टेस्टी साथीहरु स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानलमा। आज हामी फेरि पनि आइसकेका छौं, फेरि पनि नयाँ गेमका साथ। फ्लिप द बोटल भन्ने गेम चाहिँ तपाईहरुको सामानले ल्याएका छौं। तपाईहरु चाहिँ हेरेर इन्जोय गर्न सक्नुहुन्छ। अनि जसले चाहिँ यो बोतल यसरी सिधा बनाउन सक्छ त्यसले चाहिँ यो खाना पाउँछ। यो चाहिँ चिकन फ्राई अनि आलु फ्राई KFC हो के चाहिँ KFC। अनि ढलाउने चाहिँ जसले फ्लिप गर्न सक्दैन त्यसले चाहिँ आलु खाने हो के फ्रेन्च फ्राई खाने। अनि जसले यस्तो गर्न सक्छ नि त्यसले मात्र मासु चिकन फ्राई। ल ठीक छ ल बाबुबाट ल 1 2 3 गो ल आलु चिप्स गर्ने तपाईको हाल्नु ल है म सुरु गरे ल यो त ल आलु खाने आलु छुछुर गर्न छुछुर चोप्नु पर्छ आलु भयो पालो मेरो अब है के बस्ने नि के हो आलु चिप्स फ्रेन्च फ्राई ल भाइ ल ए आलु चिप्स पनि भयो भाइ हे तेरो के बात है अब के भयो भने खानु पर्यो नि यसले यस्तो च्याप्टो होला के यो आज कसैले खान पाउँदैन ल मलाई मिल्छ आलु ए ल भाइ ल खानु ल मलाई पनि लाग्दैन हान्दियो भाइ ल मासु अहिले चाहिँ ल भाइ आलु नै ल मेरो पापा स्वाद ए तेरे गाय यो बोतल बस्ने क्या हो ओइ त्यो बोतल मैले च्याप्टो छुछुर गरिहाल्यो के त कति मिले भइसक्यो फेरि छुछुर गरिहाल्नु यस्तो गरे मासु दिएर राखेर होला त मासु बासी हुँदा बाटो फाल्दै यसो के भयो म पनि तेरे हो छुछुर गरिहाल्नु आछ नियमलाई ओ यस वाह त्यहाँ देखाएर यस्तरी देखाएर खानुपर्छ नि त अब आलु मात्रै सिधै भयो कस्तो साह्रो खाँदा छ आलु खाऊ ओए फेरि खान पाउँछ होला भनेर त्यस्तो गरेर ल है ल ये ठुलो चाहिँ खोज्नु पर्यो अहिले फेरि नपाउला यस स्पाइसी के भन्नु अब मिठो छ टेस्टी मुखको सकेको छैन फेरि उस भएछ आलु खानै नपाए बाबु रुल्स अनुसार हिँडिरहेको पनि फेरि मलाई यस्तो अप्ठ्यारो भयो कि अहिले त बस्नु त पर्छ अब चाहिँ खानुपर्छ नि हड्डीको मलाई हड्डी बनाउनु चाहिँ यो भएकै छ भाइको त आलुमै दाम दिन्छ कस्तो माया लागिसक्यो किन खेलायो यसलाई किन राख्ने लास्टमा दिनुपर्छ के गर्नु खोजै भएन दिनु हुँदैन यो बेला कस्तो मलाई यो पुगु त गएको भयो भने मलाई छुछुरा खाएर बस्ने होइन छुछुर गर्न पर्छ भनेर कि आलु हो बाबु पेलिरहेको खसीको मासु 40 दिन अझै भएन
अनि दिदीको पालो दिदीको पालो पालो छोरीकै पालोले काट्दैन दिदी मामुको पालो त्यसपछि बाबु ओ सोके त्यो खानेबाट थाहा मासु सकेर नि भाइको दे यतापट्टि हातमा लिऊ न यतापट्टि हातमा लिऊ ल ल नखेली हुन्छ पर्दैन तिम्रो त्यसो भन्दा भन्दा उसले खाइसक्यो बरु यही झन्डै बरु आलु के भयो त अहिले हो यो आलु पनि खान नपाउने यस्तो होला अहिले अलिक बेसी भयो आलु खाने कि मासु खानु भयो ल त एउटा राउन्ड घुमेर आइसक्यो बाबुले भ्याएको छैन बिस्तारै गर न जे होस् एउटा पर्यो अब यो चिज त त्यसलाई आलु पनि ड्रेस गरेर आलु जिन्दगी जानु भयो हात के भयो बिराको दिन जाऊ उता बस बाबुले त सुन्नुहोस् त अलि उता बस बाबुको तालो छुचुर बाबु छुचुर खेले आउनुपर्छ क्या फेरि तालो काटिन्छ अब त छुचुर खेलेन अन्त आलु कि आलु तालो आलु आलु खाए आलु ल ये जाऊ उता बस फुवा कि बच्चा जस्तो यस हुन्छ मात्र पायो यस ओ त्यो दुईटाले आलु खाँदैन रहेछ खानै मलाई मिठ लाग्दैन आलु त बोसो परेछ बाबुलाई छुट जुसी मासु जस्तो खाऊ न त्यो उस खाए बाबुले दुईचोटि पारिसक्यो खायो भने सिदिँदै नखाउ सानो ठग्यो अरे फेरि खाइदियो बाबुले दुईचोटि खाइसक्यो आज गरे हो गरे हैन ओ यस यस आमा तेरो चिज त्यहाँ राख्छ ल हे आयो हेप्नु भयो फेरि खाए अलिक सानो खाना एकलो थाहा पाइसकेँ मैले बाबु छुरी खेल्न बाबु खेल कि एकछिन नखेल तिमी ल खेल खेल छुर छुर घुमाउ यो हातमा एउटा ल घुमा बिस्तारै खाऊ के बाबु बिस्तारै खाऊ छिटो एउटा टिरिक लाग्यो फेरि आउनु भयो टिरिक लाग्यो यस्तो यस्तो गरेर ल आजले सानो थियो है सानो छ अब तपाईँले आलु खानु 3टा आलु आलु खानु मुख खाली भयो जुठो नहाल भएन भयो बाबु भयो आलु ल फेरि फेरि जति पनि कसले दिन्छ त्यस्तो गर्नु हुँदैन क्यारी हुनुपर्छ है आफ्नै घोडाउनु लाग्यो नि दिनको चोटि खाएँ दुईचोटि मैले एकचोटि मैले 4 जोडी मैले 3 जोडी खाएँ एकचोटि तिमी किन त्यस्तो भयो कि बाबु मामु पछि तिम्रो पालो क्या पाल गरौँ न है ल ल तिमी गर
छिटछिट गर्ने छिटछिट त्यस्तो गरेर बसिहाल्यो त्यो फेरि गयो कहाँ त मैले आज दिदीको बालो आज दिदीको बाबा तिम्रो पालो मामु पछि आउने हो के सानो खायो के भइरहेछ यहाँ अब मैले खान्छ देख्यो खान्छ एकचोटि हेरेर दिनाले को बाबा आलु त्यहाँ बस्छ न बाबु बस्छ हेर्दा तिर गयो डुब्नु भयो त के गरेर बसिरहेको फेरि खायो अयो सानो जस्तो खायो यो टेक्निक आलिया ताइज न आलिया ताइज सानो ल अब मेरो भालो आलु खानु मलाई हेड तिर गयो एकछिन आमाले खायो ठुलो धेरै बसेर के हुँदा के ठुलो खाए नि आफ्नो बुवा भन्नु पर्ने एउटा खाइदियो नि कति लाग्यो मामु ए यहाँ बस्नु भयो तिमी त्यहाँ बस्छ तिम्रो पालो आइहाल्छ नि यहाँ एक तलमाथि उठाउने गरेन बाबुले अच्छा अब के भयो त अघि 2-3 चोटि खाएँ त्यहाँबाट एकचोटि त बिना त 3-4 चोटि भइसक्यो म त एकचोटि ल भाइ अब राम्रो कि सुन न छिटो अब छिटो गर्ने यति मात्र होइन होइन के गर्नु यही खाइदिउँ तेरो पनि पर्छ होला यस दिदीको पालो हो कि गाडी छोरो देऊ बाबु पालो चिप्लो भएछ है अब त मजाले छ नि यसो कस्तो होइन बाबु त बस्नु बाबुले बरु 2 चोटि बसेको मैले 1 चोटि मात्र ल अलि पछाडि बस्छ नि बाबु दिदीको पालो देऊ तिम्रो पालो मामुको पछि आउने कि अलि पछाडि बस्छ न आज म गरेर जबरजस्ती कुनै खाली होला नि यो थुक्क आलु खाए भाइले आलु खाए आलु ल आलु खाए जो उता बस्छ जो उता बस्छ ल फेरि भाइ खानु ल भाइको पनि छिटो छिटो खानु ल भाइ लास्ट अब यो अझै सके होइन कति बेर खाएर ल अब मेरो पालो भयो नि यो अब इन्ड गरिदिने के म लास्ट खेलेको अब लास्ट गर्ने ल हालै खानु खेल्ने कि नखेल्ने अब यो खेलेपछि अब 1 राउन्ड अब लास्ट लास्ट भन्दा कि किन हो यहाँ छ अझै ल भ्यायो हुन्छ साथीहरू आजको हाम्रो यो गेम चाहिँ सिद्धिसकेको छ हाम्रो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला हुन्छ साथीहरू आज हामी तपाईँहरूको माझबाट बिदा हुनेछौँ बाई